नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेताहरूको सम्मान र कार्यकर्ताहरूको विश्वास कायम राख्ने राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। पार्टीलाई मुलुकको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता। एउटै व्यक्तिलाई 4 पुस्ताले भोट हाल्नु परेको अवस्था, राप्रपाले गर्यो ब्रेक। सिङ्गो युवा पुस्ताको उदाहरणीय पात्र बन्न सक्ने गरी लिङदेनले काम गर्न सक्नुपर्नेमा जोड। कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत प्रणाली सुदूरपश्चिम तथा बागमती प्रदेशमा सभापति देउबा, गण्डकी र लुम्बिनीमा संस्थापनेतर पौडेल पक्ष र प्रदेश 1 मा सिटौला पक्षका सभापतिको जेल। लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको सक्रियता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महिला विरुद्ध हिंसाका नयाँ स्वरूप देखिएकोमा चिन्ता व्यक्त। ओमिक्रोन विरुद्ध आवश्यक तयारी थाल्न संसदीय समितिको सरकारलाई निर्देशन। राजनीतिक मुद्दा भन्दा कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न आदेश। भारतको नागाल्यान्डमा विद्रोहीको आशंकामा सुरक्षाकर्मीद्वारा मजदुरमाथि गोली प्रहार, कम्तीमा 13 जनाको मृत्यु। घटनाबारे कोर्ट अफ इन्क्वायरी गठन गर्न आदेश। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामको सहज जित। टोटनह्यामसँग नर्वे सिटी 3-0 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले नेताहरूको मानमर्दन गर्न र कार्यकर्ताहरूको विश्वासघात गर्न आफू नेतृत्वमा नआएको बताउनु भएको छ। नवनिर्वाचित अध्यक्ष लिङदेनले पार्टीका निवर्तमान अध्यक्षहरूको जीवनकालमै आफ्नो पार्टीलाई मुलुकको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आइतबार काठमाडौँमा शपथ ग्रहण गर्दै उहाँले 2 पटक मृत्युको मुखमा पुगेर पनि बाँचेको आफूले नेताको सम्मान र कार्यकर्ताहरूको भावनामाथि चोट नपुर्याई आफ्नो पार्टीलाई बलियो बनाउने बताउनुभयो। नवनिर्वाचित अध्यक्ष लिङदेनले यो मोरो पनि बदमाश रहेछ भने नपर्ने दृढता समेत व्यक्त गर्नुभयो। उहाँले अनुभवी नेताहरूको साथ लिएर पार्टीमा गल्ती नगर्ने बताउनुभयो। कयौं नेताहरू जो हुनुहुन्छ उहाँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्छौं, कहीँ पनि त्रुटि गर्दैनौं। र मैले अघि भन्दै थिएँ, म अत्यन्त आत्मविश्वासी छु, म गल्ती गर्दिनँ, मैले धोका दिदिन, मैले कसैलाई पनि रुवाउँदिन, कसैलाई पनि थुक्क यो मरा पनि बदमासै रहेछ भन्ने पार्दिन भन्ने मेरो मनमै लाग्छ। मलाई विश्वास छ हामी सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउँछौं, बन्छ। हाम्रै जीवनकालमा र खास गरी म मेरा त्रय निवर्तमान अध्यक्षहरूलाई भन्छु र मेरा श्रद्धेय अरू नेताहरूलाई भन्छु, तपाईहरुको जीवनकालमै राप्रपा यो देशको बलियो पार्टी बनेको कुरा हामी देखाउँछौं। नवनिर्वाचित अध्यक्ष लिङदेनले कांग्रेस र एमालेलाई पनि जोडेर आफूहरूले राप्रपालाई मुलुकको अग्रणी पार्टीको रूपमा अघि बढाउने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले शपथ लिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक समारोहका बीच नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहितका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। नवनिर्वाचित केन्द्रीय अध्यक्ष लिङदेनले केन्द्रीय निर्वाचन समितिका संयोजक हरिबहादुर बस्नेतबाट शपथ लिनुभयो। त्यसपछि नवनिर्वाचित उपाध्यक्षहरू र महामन्त्रीहरूलाई बस्नेतले शपथ गराउनु भएको थियो। त्यस लगत्तै नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई अध्यक्ष लिङदेनले शपथ खुवाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान 2078 को अधीनमा रही बिना मुलाहिजा पक्षपात रहित तवरले पदीय जिम्मेवारी ईमानदारी पूर्वक पालना गर्दछु।
शपथ ग्रहण समारोहमा निवर्तमान अध्यक्ष दया पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी उपस्थित हुनु भएको थियो भने अध्यक्षमा पराजित निवर्तमान अध्यक्ष कमल थापा भने सहभागी हुनु भएन। कार्यक्रममा केन्द्रीय निर्वाचन समितिका संयोजक बस्नेतले अध्यक्ष लिङदेन सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र समेत वितरण गर्नु भएको छ। हरेक राजनीतिक दलभित्र पुराना नेताहरूको दबदबा रहेको छ। नेपाली राजनीतिमा पुस्तान्तरण हुनुपर्ने बहस जारी रहेको बेला पूर्व पञ्चहरूको पार्टी राप्रपाको नेतृत्व युवा नेता राजेन्द्र लिङदेनको पोल्टामा परेको छ। कांग्रेस र कम्युनिस्ट पार्टीभित्र युवा नेता उदाउन नसकेको बेला राप्रपाका नवनिर्वाचित अध्यक्ष लिङदेनले राम्रो काम गर्न सके अन्य पार्टीहरूभित्र पनि युवालाई नेतृत्व हस्तान्तरणका लागि ढोका खुल्ने अपेक्षा गरिएको छ। एउटै व्यक्तिलाई 4 पुस्ताले भोट हाल्नु परेको उदेक लाग्दो अवस्था राप्रपाले ब्रेक गरेको छ। राजनीतिमा नयाँ सोच नयाँ चिन्तनको खोजी गर्ने नयाँ पुस्ताका लागि राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन अमूल्य पात्र बनेका छन्। राजेन्द्र लिङदेनले कसैको आशीर्वाद र कसैको चाकरी गरेर अध्यक्ष पदमा जितेको नभई नयाँ सोच नयाँ चिन्तन र राष्ट्रिय राजनीतिक परिवृत्तबाट उनको उदय भएको हो। जनजातिका छोरा लिङदेन कहिले पनि संकुचित रहेनन्। लिङदेनले सधैँभरि बहुसंख्यक जनताको आवाजलाई मुखरित गरिरहे र अहिले पनि गरिरहेका छन्। नेपाली राजनीतिमा पुरानो पुस्ताको दबदबा सधैँभरि रह्यो। वृद्ध नेताहरूलाई बोक्दा बोक्दा देश नै थाकिसकेको छ। तर वृद्ध नेताहरू राजनीतिबाट निवृत्त हुने सोचमा समेत छैनन्। उनीहरू राष्ट्रिय राजनीतिलाई कुनै पनि हालतमा आफ्नो पन्जामा राख्न खोजिरहेका छन्। चाहे त्यसको बदलामा देश र जनताले जतिसुकै नोक्सान भोग्न परोस् उनीहरूलाई प्रवाह छैन। विश्व 21औं शताब्दीमा प्रवेश गरेको छ। संसारभर हरेक दिन नयाँ नयाँ चमत्कारिक आविष्कार भइरहेका छन्। नव उदयमान अर्थतन्त्रले प्राय सबै मुलुकलाई चमत्कारिक अवस्थामा पुर्याएको छ। तर हाम्रो देशमा भने संसारले धेरै पहिला फ्याकिसकेको मार्क्स र लेनिनको पछौटे सिद्धान्तलाई अग्रगमन र क्रान्तिकारीको जलप लगाउँदै भिरेर हिड्ने क्रम जारी छ। झण्डै 40-50 वर्ष पुरानो बीपी र पुष्पलालका चिन्तनहरूलाई परिमार्जन गर्दै देश विकास गर्ने सोच केही नेताहरूमा देखिए तापनि त्यो सफल हुने दिशामा छैन। सधैँ जसो पुरानो आदर्श चिन्तनलाई पथ प्रदर्शन मान्ने बुढ्यौली पुस्ताका कारण देशले काचुली फेर्न सकेन। के कांग्रेस के कम्युनिस्ट सबै जसो राजनीतिक चिन्तन एकै पुस्ताको छ र गोलमोल छ। जनादेश वा प्रमादेश जसरी सरकार बने पनि यी वृद्ध नेताहरूकै सेरोफेरोमा प्रधानमन्त्री पद कैद भएका कारण नयाँ पुस्ताको उदय हुन सकेन। कांग्रेस र कम्युनिस्ट पार्टी भित्र युवा नेता नभएका होइनन्, तर आफ्ना अग्रज पुस्ताको अगाडि निरीह बनेका युवा नेताहरू जोखिम मोलेर राजेन्द्र लिङदेन बन्न सकेनन्। अर्कोतर्फ वृद्ध नेताहरूको आशीर्वादबाट लाभका पदमा पुग्दा व्यक्तिगत छवि निर्माण गर्न असफल रहेका कारण पार्टीभित्र नेतृत्वमा दाबी गर्न उनीहरूलाई सजिलो छैन। राप्रपाको यस अधिवेशनमा राजेन्द्र लिङदेनले धेरै ठूलो जोखिम उठाएका कारण पुराना राजनीतिज्ञ तथा स्थापित पात्र कमल थापालाई हराएर नेतृत्वमा आउन सफल भएका हुन्। अन्यथा कमल थापालाई पराजित गर्न पक्कै पनि सजिलो थिएन। तर पनि राजेन्द्र लिङदेनको राजनीतिक सोच र राप्रपा भित्र मौलाएको विकृतिका कारण लिङदेनलाई पार्टी नेतृत्वमा स्थापित हुन सजिलो भएको हो। कमल थापाहरूले आफूलाई जतिसुकै प्रजातान्त्रिक भनेर राजेन्द्र लिङदेनलाई बधाई दिए पनि लिङदेनको नेतृत्व स्वीकार गरी पार्टीभित्र रहन्छन् वा रहँदैनन् त्यो भविष्यले बताउनेछ। तर पुरानो पञ्चायती विरासत बोकेको राजनीतिक पार्टीमा युवा नेताको उदयमान हुनुलाई सर्वत्र सकारात्मक रूपमा हेरिएको छ। साथै नेपाली राजनीतिमा पुस्तान्तरणको बहस जारी रहेको बेला सिङ्गो युवा पुस्ताको उदाहरणीय पात्र बन्न सक्ने गरी लिङदेनले काम गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। लामो समयदेखि राप्रपाको नेतृत्व गर्दै आउनुभएका कमल थापालाई पराजित गरेर राजेन्द्र लिङदेन पार्टी अध्यक्ष हुनु भएको छ। जुट र फुटको अनेकौं श्रृङ्खला पार गरेर आएको राप्रपाको एकता महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको हो। राप्रपाको केन्द्रीय सदस्य महामन्त्री लगायत जिम्मेवारी सम्हालिसक्नुभएका 56 वर्षीय लिङदेन सामु पार्टीका एजेन्डा हिन्दू राज्य सहितको राज संस्था र संघीयता खारेजीको मुद्दामा चुनौती भने निकै ठूलो छ।
लामो समयको जुट र फुटबाट गुज्रिएको राप्रपाले नयाँ र युवा नेतृत्व पाएको छ। 32 वर्षभन्दा बढी राप्रपा पार्टीको नेतृत्व गर्नुभएका निवर्तमान अध्यक्ष कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङदेन अध्यक्ष हुनुभएको हो। राप्रपाले उठाउँदै आएको राजसंस्थासहित हिन्दू राज्य र संघीयता खारेजीको मुद्दालाई जनतासम्म लगेर जनमत आफूतिर पार्न नयाँ नेतृत्वलाई सहज भने अवश्य पनि छैन। राप्रपाले पूर्वीय दर्शन, वैदिक परम्परा, बौद्धिक कथा, किराँतकालीन सभ्यता जस्ता नेपालका मौलिक पक्षलाई समेट्ने गरी लोकतन्त्र र राष्ट्रियताको झण्डा बोकेर एकीकृत ढङ्गले आउने नवनिर्वाचित पदाधिकारीहरूको विश्वास छ। अहिलेको 21औं शताब्दीको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवाहरूको जोस, युवाहरूको जागर र अहिले भविष्यमा आएर पछिल्लो पिरियडमा आएर युवाहरू जुन किसिमले राप्रपाप्रति एउटा लामबद्ध रूपमा लागिरहेका छन्, त्यसले गर्दा यो यस्तो मार्गचित्र देखाउँछ कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा लागेर हामी जस्तो युवाहरूको भविष्य अन्धकार हुन्छ कि भन्ने हामीले जो सोचिरहेका थियौँ, अब त्यो रहेन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाले अब दिन पाएको छ। दोस्रो संविधान सभामा कुल 37 सिटका साथ चौथो ठूलो दलको रूपमा स्थापित राप्रपा गत आम निर्वाचनबाट 1 सिटमा खुम्चिएको छ। 753 मध्ये एउटा स्थानीय तह मात्रै यो पार्टीको नेतृत्वमा छ। पार्टीको केही वर्षको इतिहासलाई हेर्ने हो भने पनि यो एकताका दिगो हुनेमा शंका गर्नुपर्ने प्रशस्त ठाउँ छ। पराजयपछि कमल थापाले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिले पनि फुटको संकेत गरेको छ। तर नयाँ नेतृत्व आइसकेपछि पार्टी एक ढिक्का भएर अघि बढ्ने नेता कार्यकर्ताहरूको विश्वास छ। यो मुलुकमा राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने ठुलो जमात हुँदाहुँदै पनि अब 90% भन्दा माथि चाहिँ नि हिन्दूहरूको बाहुल्यता रहेको मुलुक हुँदाहुँदै पनि अब तर त्यो चाहिँ किन सम्भव हुन सकेको थिएन त भन्दा नेतृत्वले सही किसिमको चाहिँ कार्य नगर्दाखेरिमा त्यो सम्भव भएको थिएन। तर अहिले चाहिँ के छ त भन्दा हामीले जुन अभियान सुरुवात गरेका थियौँ, जुन एजेन्डा बोकेर जुन अभियान सुरुवात गरेका छौँ, त्यो अभियान सफल भएको छ। गणतान्त्रिक संविधानलाई करिब करिब स्वीकार गरेर संविधानबाट निस्किएको राप्रपाले अघिल्लो आम निर्वाचनमा कति जनमत गुमायो भन्ने कुरा जगजाहेर नै छ। गत निर्वाचनको परिणामलाई हेर्ने हो भने करिब करिब 0 जनाधार रहेको राप्रपाको नयाँ नेतृत्वबाट दोस्रो संविधान सभाको जस्तै जनाधार निर्माण गर्न दिशामा अग्रसर हुन सक्छ कि सक्दैन, त्यो आम चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले निर्वाचनको परिणाम स्वीकार गरेर अघि बढ्न पार्टीका सबै नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। पार्टीको एकता महाधिवेशनमा निर्वाचनद्वारा नेतृत्व चयन भएको उल्लेख गर्दै उहाँले सो परिणामलाई स्वीकार गरेर पार्टीका सबै नेता कार्यकर्ता अघि बढ्नुपर्ने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित नवनिर्वाचित केन्द्रीय समितिको शपथ ग्रहण तथा प्रमाण पत्र वितरण कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको परिणाम स्वीकार गरेर अघि बढ्न आफू तयार रहेको पनि बताउनुभयो। सर्वसम्मति गर्नु अगर हुन सके, हुन पनि सके भने परिणाम स्वीकार्नुपर्छ भनेर भने म त्यो परिणाम स्वीकार्छु। सम्पूर्ण अरू साथीहरूलाई पनि त्यो परिणाम स्वीकार्न अनुरोध गर्छु। त्यस्तै अर्का निवर्तमान अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले म ठूलो हुँ भन्ने भाव नराख्न पार्टीका नवनिर्वाचित नेतृत्वलाई आग्रह गर्नुभएको छ। उहाँले पार्टीको विधि, पद्धति, दृष्टिकोण र दर्शनमा बाँधिएर पार्टीलाई मुलुक हाँक्न सक्ने बनाउन पार्टीभित्र सबैले हातेभालो गरेर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। यो संस्कार, यो राजनीतिक संस्कार हामीले यो पार्टीमा स्थापित गर्नुपर्छ। नेता हुने बित्तिकै म ठुलो भएँ अथवा मैले भनेको जे पनि चल्छ होइन। पार्टीको विधि, पार्टीको पद्धति, पार्टीको दर्शन, पार्टीको दृष्टिकोण अनुसार बाँधिएर एकले अर्कालाई टेवा दिएर कार्यकर्तालाई नेताले संरक्षण गर्ने, कार्यकर्तालाई नेताले माया गर्ने र नेताले कार्यकर्ताले नेताको सम्मान गर्ने र पार्टीको आदर्शप्रति प्रतिबद्ध भएर अगाडि बढ्ने, यो नयाँ संस्कार, यो प्रजातान्त्रिक संस्कार, यो विधि हामीले पार्टीमा संस्थागत गरेर
निवर्तमान अध्यक्ष लोहनीले राप्रपालाई मुलुकको भरपर्दो प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गराउँदै अघि बढ्नुपर्ने आवश्यकतामा पनि जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको प्रदेश सभा अधिवेशन अन्तर्गत 6 वटा प्रदेशको अधिवेशन सम्पन्न भएको छ। सार्वजनिक मत परिणाम अनुसार कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशमा देउबा समूह, गण्डकी र लुम्बिनीमा वरिष्ठ नेता पौडेल समूह र प्रदेश 1 मा कृष्णप्रसाद सिटोला नेकर सभापतिले विजय हासिल गरेका छन्। कर्णाली प्रदेशमा ललित जंग शाही, गण्डकी प्रदेशमा शुक्रबार शर्मा, सुदूरपश्चिम प्रदेशमा वीरबहादुर बलायर, बागमती प्रदेशमा इन्द्र बानिया, लुम्बिनी प्रदेशमा अमर सिंह पुन र प्रदेश नम्बर 1 मा उद्धव थापा विजय भएका छन्। आइतबार राति सम्पन्न मतगणनामा प्रदेश 1 को सभापतिमा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष गुरुराज घिमिरे 2 मतले पराजित हुन भएको छ। कुल 1752 मतमध्ये थापाले 844 मत र घिमिरेले 842 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै लुम्बिनी प्रदेश सभापतिमा संस्थापनेतर समूहका अमर सिंह पुन मगर 852 मत ल्याएर निर्वाचित हुनुभएको छ। सभापतिका अर्का प्रतिस्पर्धा भरत कुमार शाहले 767 मत ल्याउनु भएको छ। त्यसैगरी मकवानपुर सभापति तथा बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका इन्द्र बानिया 1085 मत पाएर विजय हुनु भएको छ भने अर्का प्रतिस्पर्धी नुवाकोट जिल्लाका पूर्व सभापति जगदीश्वर नरसिंह केसीले 927 मत प्राप्त गर्नुभएको छ। जिल्ला अधिवेशन नै नसकिएको प्रदेश 2 मा भने निर्वाचन प्रक्रिया नै सुरु हुन सकेको छैन। नेपालका राजनीतिक दलहरूमा आन्तरिक गुट उपगुटले पार्टी विभाजनसम्मको अवस्था पनि अब नौलो हुन छाडेको छ। नेपाली कांग्रेसमा स्थापना कालताका आन्तरिक मतमतान्तर स्वाभाविक र सहज रूपमा स्थापित भए पनि पछिल्लो समय यो गुट उपगुट बीचको अस्वस्थ प्रतिस्पर्धामा परिणत भइसकेको अवस्था छ। अहिले कांग्रेस स्पष्ट रूपमा संस्थापन र इतर समूहमा विभाजित भएको पहिलो उदाहरण प्रदेश अधिवेशन बनेको छ। देशकै सबैभन्दा पुरानो र प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस अहिले गुट उपगुटमा विभाजित भइसकेको छ। आउँदो 14औं महाधिवेशनका उम्मेद्वार संस्थापन र इतर समूहको समर्थनका लागि दौडधुपमा छन्। नेपाली कांग्रेसको प्रदेश अधिवेशनमा संस्थापन र इतर समूहका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धाले गुट उपगुटलाई अझै प्रशय मिल्ने स्पष्ट भइसकेको छ। आन्तरिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, तर शीर्षस्थ नेताहरूले तोकेरै आफ्ना उम्मेद्वार उठाउँदा एकता ढाँटिँदै गएको आभास हुन थालेको छ। नेपाली कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गतको बागमती प्रदेशमा प्रचार प्रसारका लागि शीर्ष नेताहरूले निकै दौडधुप गरे। राणा शासनदेखि लिएर अहिलेसम्म प्रत्येक लोकतान्त्रिक आन्दोलनको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। वर्तमान संविधान पनि योभन्दा अगाडिका लोकतान्त्रिक संविधान पनि नेपाली कांग्रेसले बनाएको छ। त्यसकारण नेपाली कांग्रेसको उद्देश्य स्थिर रूपमा चाहिँ नै लोकतान्त्रिक विकास राष्ट्रको चाहिन्छ। त्यस्तै आर्थिक उन्नतिको लागि पनि नेपाली कांग्रेसले चाहिँ नै सबभन्दा बढी योगदान पुर्याएको छ। पहिला फ्युडल नेपाली कांग्रेसले आम जनता पक्षमा काम गर्न नसकेको भनेर धेरै आलोचनाको सामना गरिरहेको छ। नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन भएपछि नै आन्तरिक समस्या समाधानमै व्यस्त छ। यस्तो अवस्थामा कांग्रेसका युवा नेता गगन थापा भने सम्पूर्ण कार्यकर्तालाई हाम्रो होइन राम्रो प्रतिनिधि चयन गर्नुपर्नेमा जोड दिनुहुन्छ। हामी कांग्रेस बसेर फलानो दाई ठीक थप्पडी बजाउला, फलानो दिदी ठीक थप्पडी बजाउला, तर कांग्रेसको मञ्चमा आएर बस्दै गर्दा हामी कांग्रेस भन्दा बाहिरको मानिसले पनि थप्पडी बजाउँदै भित्र छिरे भने मात्रै हाम्रो संख्या बढ्छ अनि हामी पहिलो पार्टी बन्छ। त्यसका निम्ति तन्नेरीहरू ल्याउनु पर्नेछ, नौजवानहरू ल्याउनु पर्नेछ। यो वर्ष मात्रै करिब 17-18 लाख नयाँ मतदाता अब थपिन्छन्। अघिल्लो निर्वाचनमा मत नहालेको करिब 35 लाख मतदाता नयाँ आउँदैछन्।
यस्तै अर्का नेपाली कांग्रेसका नेता अर्जुन सिंह केसीले पनि अहिले नेपाली कांग्रेसमा देखिएको गुट उपगुटको अन्त्य गरेर पार्टीलाई बलियो बनाउनु पर्ने बताउनुहुन्छ। आसन्न 14औं महाधिवेशनमा सबैले सही नेतृत्व चयनमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। अहिले जो प्रदेशका अधिवेशनहरू छन्, यी प्रदेशका अधिवेशनमा यदि नयाँ विचार, नयाँ दृष्टिकोण र नयाँ कार्यशैलीलाई हामी साथ दिन सकेनौँ भने हामीले पार्टी बिग्रियो भनेर मात्रै गाली गरेर सुन्नु हुँदैन। हामीले जुन बेला चाहिँ मत दिएर नेतृत्व छान्ने अवसर हुन्छ, त्यो बेला हामी लुकेर छिटेर अन्यत्र मोडिन्छौँ अनि पछि पार्टी बिग्रियो भनेर कसैलाई दोष लाग हुँदैन। देशकै पुरानो मात्रै होइन, अहिले सरकारको नेतृत्व गरिरहेको कांग्रेसले कस्तो नेतृत्व चयन गर्ला भन्ने आम चासो रहेको बेला गुट उपगुटको अन्त्य पहिलो आवश्यकता भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको छ। आइतबार सामुदायिक वन उपभोक्ता महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा राष्ट्रपति भण्डारीले समाजबाट लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको बराबर सक्रियता आवश्यक रहेको बताउनु भएको हो। उहाँले लैङ्गिक हिंसा उन्मूलन गर्न महिला र पुरुषको सक्रियता बराबर हुनुपर्ने सत्यलाई आत्मसात गरेर अघि बढे मात्रै सही गन्तव्यमा पुग्न सकिने बताउनु भयो। राष्ट्रपति भण्डारीले समाजमा शिक्षा र चेतना विस्तार हुँदै जाँदा महिलाको सामाजिक र आर्थिक अवस्था सुधारोन्मुख भएको भए पनि लैङ्गिक हिंसा विभिन्न रूपले अस्तित्वमा रहेको उल्लेख गर्नुभयो। उहाँले छाउपडी, बोक्सी जस्ता कुप्रथाहरू पूर्ण रूपमा निर्मूल गर्न अझै सङ्घर्ष गरिरहनु परेको अवस्थामा कार्यस्थल तथा सार्वजनिक क्षेत्रमा हुने दुर्व्यवहार एवं प्रविधिका माध्यमबाट महिला विरुद्ध हुने हिंसा तथा शोषणका नयाँ रूपहरू प्रकट भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। अवस्था पनि विद्यमान छ। यी विकृतिको अन्त्य गर्न नीति र कानुनको निर्माण एवं तिनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको तर्फ म सम्बद्ध सबै निकायको ध्यानाकर्षण गर्न चाहन्छु। राष्ट्रपति भण्डारीले वन व्यवस्थापनका माध्यमबाट जनताको जीविकोपार्जनमा सुधारका साथै वातावरण र जैविक विविधताको संरक्षण, जलवायु अनुकूलन र न्यूनीकरण, सामुदायिक विकास तथा आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण योगदान हुने बताउनुभयो। उहाँले महिला हिंसा अन्त्यको लागि सरकारले तर्जुमा गरेका नीति तथा कार्यक्रमलाई स्थानीय समुदाय तहमा पुर्याउने र छलफलबाट प्राप्त सुझावहरूलाई नीतिगत तहमा ल्याउनका लागि सबैको सार्थक प्रयास आवश्यक रहेको समेत औल्याउनु भयो। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट जनताको सुरक्षा गर्नका लागि आवश्यक तयारी थाल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहित सिंहदरबारमा बसेको समितिको बैठकले ओमिक्रोनबाट जनस्वास्थ्यको सुरक्षाका लागि आवश्यक तयारी थाल्न मन्त्रालयलाई निर्देशन दिएको हो। भारतमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भइसकेकाले नेपालमा पनि आवत जावतका कारण आउन सक्ने तर्क गर्नुभयो र सचेत रहन आग्रह गर्दै समितिकी सभापति जयपुरी खर्तीले जनस्वास्थ्यमा ध्यान दिएर नाकामा खोपकार र कोरोना परीक्षण गरेर मात्रै आवत जावतको व्यवस्था गर्न मन्त्रालयलाई निर्देशन दिनुभयो। मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो। यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले घर घरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ। सभापति घरतीले अहिले राजनीतिक मुद्दा भन्दा पनि कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न पनि निर्देशन दिनुभयो। राष्ट्रिय बाघगणना 2022 चितवनबाट सुरु भएको छ। आइतबार चितवनको सौराहामा एक कार्यक्रमका बीच वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले बाघगणनाको लागि जडान हुने क्यामेरा अन गरेर राष्ट्रिय बाघ सर्वेक्षण 2022 सुरु गर्न भएको हो।
बाघ सर्वेक्षण उद्घाटन गर्दै मन्त्री यादवले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता सहजै पूरा हुने बताउनु भएको छ। नेपालले सन् 2010 मा रसियाको सेन्ट पिटरबर्गमा भएको अन्तर्राष्ट्रिय बाघ सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2018 मा बाघको संख्या 235 रहेकोले अब 15 वटा मात्रै बाघको संख्या बढे प्रतिबद्धता पूरा हुने भन्दै मन्त्री यादवले बाघको संख्या 250 पुग्नेमा विश्वास रहेको बताउनुभयो। प्रतिनिधित्व गरेर हाम्रो माधव नेपालज्यूले जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ कि 2022 सम्ममा बाघको संख्यालाई दोबर गर्ने र त्यो लक्ष्य हामी हासिल गर्छौँ भन्ने पूर्ण विश्वास छ र यो चाहिँ आउने छिट्टै यो 2022 को पहिलो महिनामै नै हामी सार्वजनिक गर्ने हाम्रो प्रयास रहेको छ। बाघ सर्वेक्षणमा नेपाल सरकार WWF नेपाल ZSL नेपाल र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट आर्थिक तथा प्राविधिक सहयोग रहेको छ। बाघ सर्वेक्षण 2022 को लागि करिब 3 करोड 70 लाख खर्च हुने अनुमान गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वित्तीय प्रणालीमा तरलता अभाव निरन्तर चर्किन थालेको छ। चालू आर्थिक वर्षको अन्तिम 2 महिना अगाडिदेखि वित्तीय प्रणालीमा तरलता अभावको समस्या चुलिँदै आएको छ। वित्तीय प्रणालीमा थप तरलता अभाव चुलिँदै जाँदा कर्जा प्रवाहमा समस्या देखिएको छ। तरलता अभाव चर्किएको बेला बैंकहरूको कर्जा निक्षेप अनुपात CD रेशियो 97% पुग्न थालेको छ भने औसत रेशियो नै 91% पुगिसकेको राष्ट्र बैंकले बताएको छ। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले अन्तर्बैंक सापटी पाउन समेत मुस्किल भएको छ भने अन्तर्बैंक ब्याजदर समेत बढ्दै गएको छ। राष्ट्र बैंकका अनुसार बैंकहरूमा निक्षेप सङ्कलन बढेको छैन तर कर्जा प्रवाह बढ्दै गएको छ। निक्षेप नबढ्नु तथा कर्जा माग बढेको कारण CD रेशियो पुगेको छैन। नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले चालू आर्थिक वर्षको पहिलो 4 महिनामा कर्जा प्रवाह आयात अत्याधिक रूपमा बढेकाले वित्तीय प्रणालीमा तरलताको अभाव भएको बताउनु भएको छ। एउटा कुरा भने अर्को कुरा के हो भने विगत चाहिँ यो 3 महिना अथवा 4 महिनाको तथ्याङ्कहरू हेर्नुभयो भने हाम्रो निर्यात पनि बढेको छ, आयात उल्लेख्य रूपमा बढेको छ र हाम्रो रेमिटान्स आप्रवाह केही मात्रामा घटेको छ हैन। यी सबैले गर्दा के हो भने हामी आयातको भुक्तानी गरिरहेका छौँ। हामीसँग भएको डलर विदेशीको छ। यता योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले गत मंगलबार नेपाल आर्थिक पत्रकार समाजको रजत जयन्ती कार्यक्रममा सम्बोधन गर्दै अहिले वित्तीय प्रणालीमा तरलता सङ्कट आउनु बैंकहरूले मन लागि ब्याजदर परिवर्तन गर्नुभएको संकेत गर्नुभयो। सरकारले त इम्प्रुभ गर्ने छँदैछ तर सरकारी खर्चको प्याटर्न त अलमोस्ट प्रेडिक्टेबल भइसकेको छ अहिले हैन। त्यो हेरेर चाहिँ तपाईले गर्नु पर्यो नि त। आफूसँग लिक्विडिटी धेरै हुँदाखेरि वारवार जथाभावी दिदिने, त्यसपछि लिक्विडिटी टाइट हुँदाखेरि अनि इन्ट्रेस्ट रेट बढाइदिने हैन, त्यो गर्न हुँदैन। त्यसमा चाहिँ उहाँहरूले हेर्नुपर्छ। त्यस्तै उक्त कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले CD रेशियोका कारण तरलता अभाव समस्या आएको धेरै कुरा आएको बताउनुभयो। अघि मेरा पूर्ववक्ताहरूले पनि भनिसकेका छन्, CD रेशियोको कुरा उठाउनु भयो। हामी यो प्राविधिक सब्जेक्टमा हामी राष्ट्र ब्याङ्कलाई नै छोड्न चाहन्छौँ। हामी एउटा कुरा मात्रै निजी क्षेत्रको तर्फबाट के भन्न चाहन्छौँ भने हामीलाई तरलता उपलब्ध गराइदिनुहोस् सुपथ मूल्यमा। यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य लिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। त्यसैगरी व्यवसायी तथा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले तरलता अभाव राष्ट्र बैंकको मौद्रिक नीतिको कारण बढ्दै गएको बताउनुभयो। चेम्बरको तर्फबाट के सुझाएका छौँ भने कि त चाहिँ CD रेशियो विगत गएको वर्ष जस्तै 85%मै कायम गर्नु पर्यो, किनभने त्यसमा ब्याङ्कलाई भएको आफ्नो कोर क्यापिटलबाट पनि उसले इन्भेस्ट गर्ने
मौका पाउँछ भनेदेखि अन्यथा यो सिडी रेसियोलाई 90 को ठाउँमा 95 गरिदियो भने तरलताको चाहिँ जुन अभाव छ मुलुकमा केही सुधार हुन्छ। 4 महिनाभन्दा अगाडिदेखि वित्तीय प्रणालीमा देखिएको तरलता अभावले कर्जा प्रभावमा समस्या निम्ति आएको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थाले निक्षेप बढाउनको लागि जथाभावी रूपमा ब्याज दर परिवर्तन गरिरहेका छन्। चितवनको सौराहा आसपासका खुद्रा तथा साना व्यवसायीहरूले महाधिवेशनताका आशा अनुरूपको व्यापार नभएको गुनासो गरेका छन्। महाधिवेशनका लागि पुगेका प्रतिनिधिहरू सौराहा र नारायणी किनारमै केन्द्रित भएकाले आशा गरे अनुसारको व्यापार हुन नसकेको व्यवसायीहरूको गुनासो छ। महाधिवेशनमा चितवन पुगेका नेता कार्यकर्ता तथा प्रतिनिधिहरू अधिकांशले सौराहामा नै होटल बुकिङ गरेको र दिउँसोको समयमा अन्यत्र घुम्न जान नपाएकाले पनि अपेक्षा अनुसारको व्यापार हुन नसकेको व्यापारीहरूको बुझाइ छ। कार्यक्रम ठूला होटल र रेस्टुरेन्टमा मात्रै केन्द्रित हुँदा देशभरका मानिसहरूले स्थानीय खानाको स्वाद लिन नपाएको पनि व्यवसायीहरूले बताएका छन्। जुन त्यो सबल पक्षहरू जान्छ र व्यापार पनि फस्टाउँछ भन्ने कुरा मैले अलिकति बढी नै मात्रामा सोचेको थिएँ, तर त्यो चाहिँ अलिकति केही कम हो कि जस्तो मैले महसुस गरेको छु। र सोचेको जस्तो चाहिँ खासै चियाको मेरो चाहिँ अब चियाको क्षेत्र भयो होइन, चियामा चाहिँ अलिकति 1000-2000 प्लस माइनस भनेको त्यो आफ्नो स्वाभाविक कुरा हो होइन। त्यस्तो चाहिँ मैले खासै व्यापारमा चाहिँ धेरै नै आकाश पातालको चाहिँ पाइनँ। महाधिवेशनको म्युनिसिपालिटीमा मैले व्यवसाय सुरु गरेको, त्यहाँ आउने पाहुनाहरूलाई लक्ष्य गरेर खाजा नास्ता खुवाउने मान्छेले त्यही अगाडि महाधिवेशनको भवनस्थल अगाडि एउटा स्कुलको साइडमा मैले राखेको थिएँ मोमो ससेज अनि यस्तै फास्टफुड बनाएर राम्रै ठिकै भएछ। त्यस्तो चाहिँ भएन, म लगायत अन्य साथीभाइहरूको पनि त्यहाँ फलफुलहरू थियो, बदाम पानीपुरीहरू चटपटहरू थियो, उहाँहरूले पनि त्यति राम्रो छ जस्तो भयो त्यही ठाउँमा है। व्यापार अलिअलि हुन्छ भन्ने आशा थियो, अब आए पनि सबैजना अब सबैतिर गए। अब हाम्रो त त्यति भएन चित्रसारीमा चाहिँ, तर गाडीहरू चाहिँ प्याक भएको थियो, अब त्यस्तो किन भएन हुँदै थिएन। महाधिवेशन स्थलमा आयोजकहरूले साना व्यवसायहरूका लागि छुट्टै स्टलको व्यवस्था गरेको भए साना व्यवसायहरू पनि लाभान्वित हुन सक्ने उनीहरूको भनाइ छ। पर्यटन विकाससँगै दिगो रोजगारको सिर्जना गर्ने उद्देश्यले इलाममा 320 जनालाई होटल तालिम सम्बन्धी तालिम दिएको छ। सिप विकास तालिम मार्फत युवाहरूलाई दक्ष जनशक्तिको रूपमा तयार गर्ने गरी इलाम उद्योग वाणिज्य संघले होटल सम्बन्धी तालिम सञ्चालन गरेको हो। 15 महिना होटलमै राखेर निःशुल्क तालिम सञ्चालन गरिएको हो। त्यसमा पनि विभिन्न विधाहरू छन्। ती विधाहरूमा हामीले कुक, जनरल कुक, कन्टिनेन्टल कुक, हाउसकिपिङ, होटल एसिस्टेन्ट, रिसेप्सनिस्ट लगायतका तालिमहरू सञ्चालन गरेका छौँ। र यसमा चाहिँ विशेष गरेर 8 कक्षादेखि 10 कक्षा उत्तीर्ण गरेर उच्च शिक्षा हासिल गर्न नसकेका भाइ बहिनीहरूलाई टार्गेट गरेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। 80% प्रयोगात्मक र 20% मात्रै सैद्धान्तिक कक्षा रहेको हुँदा सिक्न सहज भएको प्रशिक्षार्थीहरूले बताएका छन्। तर एक्ज्याक्टली त्यो के हो भन्ने थाहा थिएन नि त। तर यहाँनिर चाहिँ अब हामीले सुनेर मात्रै होइन, व्यवहारमा ल्याएर होइन, हरेक प्र्याक्टिकलहरूमा दिनरात सिकेर एकदमै राम्रोसँगले सिक्न पाइरहेका छौँ। कोरोना महामारीका कारण सयौंले रोजगारी गुमाइरहेको बेला यो तालिम सहयोगी हुने विश्वास लिएको छ। पर्टिकुलरली रिसेप्सनिस्ट र क्यासियर मात्रै नभइकन इन्टायर एउटा 5 स्टार होटलले चाहिँ अथवा ठुलो स्केलको मेगा होटल्स, लार्ज होटल्सहरूले चाहिँ कसरी अपरेसन गर्छ, कसरी काम गर्छ, ठुलो ठुलो होटलमा रेजिस्ट्रेसन रिजर्भेसनहरूको प्रोसेसहरू कस्तो हुन्छ र यसको संरचनाहरू कस्तो हुन्छ, यो मात्रै नभइकन यसका विभिन्न प्रकारका रुमहरू सम्बन्धी लिएर त्यसपछि तपाईँको रेस्टुरेन्टहरू र विभिन्न किचनहरूले कसरी अपरेसन गर्छ, यी विविध कुराहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई ट्रेनिङ दिने गरेका छौँ। यो सँगै होटलका लागि आवश्यक पर्ने जनशक्ति जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हटेको छ। कुकहरू पालन गरिरहेछ, वेटर्सहरू पालन गरिरहेछ होइन,
अब थुप्रै तालिमहरू अहिले चलाइरहेको छ। यसले चाहिँ के गरिरहेको छ इलामलाई भन्दाखेरि इलाममा अहिले होटलहरूमा काम गर्ने दक्ष मानव चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्थ्यो। यो बाहिरबाट आउने मान्छेहरूको त्यति भर छैन, थुप्रै होटलहरूले दुःख पाइराखेको स्थिति हो। तर इलामले नै यति धेरै सङ्ख्यामा यो खालको मान्छे उत्पादन गरिसकेपछि यसले होटलहरूलाई अवश्य पनि सहयोग मिल्छ र हामीले पनि भनेका छौँ कि अब इलाममै उत्पादन भएको दक्ष मानव स्रोतलाई इलामले काम दिनुपर्छ, होटलहरूले त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन सोचाइ बनाएको छ। 3,23,97,685 रुपैयाँको बजेटमा परियोजना सञ्चालन गरिएको हो। कार्यक्रम खर्च 73.63% र प्रशासनिक खर्च 19.37% रहेको बताइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। साताको पहिलो दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचकमा भारी गिरावट आएको छ। 2 सातादेखि निरन्तर रूपमा गिरावट आइरहेको नेप्से परिसूचक आइतबार पनि 72.32 अङ्कले घटेर 2513.87 अङ्कमा झरेको छ। आइतबार शेयर बजारमा 226 कम्पनीको 89,22,000 किता शेयर 4,09,07,65,000 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.9%, फ्लुट इन्डेक्स 3.15% र सेन्सिटिभ फ्लुट इन्डेक्स 3.73% घटेको छ। आइतबार 13 वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 4.54% घटेको छ। त्यस्तै व्यापार 4.29 र विकास बैंक उपसमूहको परिसूचक 4.27, जलविद्युत 3.29, अन्य र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढी घटेको छ। बैंकिङ 2.33, होटल तथा पर्यटन 2.27, निर्जीवन बीमा 2.16, उत्पादन तथा प्रशोधन 2.08, लघु वित्त 2.64 र जीवन बीमा उपसमूहको परिसूचक 2.27% घटेको छ। आइतबार समग्र शेयर बजार उरालो लागे पनि न्यादी पावरको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबारका आधारमा आइतबार सबैभन्दा धेरै नेसनल हाइड्रो पावरको 28 करोड 62 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। त्यस्तै हिमालयन डिस्टिलरी, नेपाल टेलिकम र नोबेल बैंकको 16 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेताहरूको सम्मान र कार्यकर्ताहरूको विश्वास कायम राख्ने राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनको भनाई, पार्टीलाई मुलुकको बलियो शक्तिको रूपमा स्थापित गराउने प्रतिबद्धता। एउटै व्यक्तिलाई 4 पुस्ताले भोट हाल्नु परेको अवस्था राप्रपाले गर्यो ब्रेक। सिङ्गो युवा पुस्ताको धारणीय पात्र बन्न सक्ने गरी लिङदेनले काम गर्न सक्नुपर्नेमा जोड। कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत कर्णाली, सुदूरपश्चिम तथा बागमती प्रदेशमा सभापति देउबा, गण्डकी र लुम्बिनीमा संस्थापन इतर पौडेल पक्ष र प्रदेश 1 मा सिटौला पक्षका सभापतिको जेल। लैङ्गिक हिंसा उन्मूलन गर्न पुरुष र महिला दुवैको सक्रियता आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महिला विरुद्ध हिंसाका नयाँ स्वरूप देखिएकोमा चिन्ता व्यक्त। ओमिक्रोन विरुद्ध आवश्यक तयारी थाल्न संसदीय समितिको सरकारलाई निर्देशन। राजनीतिक मुद्दा भन्दा कोरोनाको तेस्रो भेरिएन्टबाट जनताको ज्यानको सुरक्षातर्फ लाग्न आदेश। भारतको नागाल्यान्डमा विद्रोहीको आशंकामा सुरक्षाकर्मीद्वारा मजदुरमाथि गोली प्रहार, कम्तीमा 13 जनाको मृत्यु घटनाबारे कोर्ट अफ इन्क्वायरी गठन गर्न आदेश। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामको सहज जित, टोटनह्यामसँग नर्विच सिटी 3-0 गोल अन्तरले पराजय।
माउन्टेन समाचार अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।